शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। संवैधानिक इजलासमा सभामुख सापकोटाका निजी कानून व्यवसायीद्वारा बहस। कानून व्यवसायीमाथि नै प्रधान न्यायाधीश जबराको प्रश्न। एमालेमा एकताको सम्भावना क्रमशः न्यून बन्दै अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिन ओलीको ताकेता। नेपाल समूह भने असहमत। अमेरिकाद्वारा उइगुर समुदायको बाध्य श्रमबाट उत्पादित चिनिया सामग्रीमा प्रतिबन्ध। अल्पसंख्यकलाई बाध्य श्रममा लगाउनु मानवीय अपराध भएको भन्दै चीनको आलोचना। र एसियन महिला भलिबल च्याम्पियनशिपको बन्द प्रशिक्षणबाट 9 जना खेलाडी बाहिरिए। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज सभामुख अग्निप्रसाद सापकोटाका निजी कानून व्यवसायीहरूले बहस गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउबा सहित 146 सांसदले दिएको रेटमा सभामुखलाई पनि विपक्षी बनाइएकाले उनको बचाउमा कानून व्यवसायीहरूले बहस गरेका छन्। सभामुख सापकोटाले पनि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेकाले उनका कानून व्यवसायीहरूले रेट निवेदनमा माग गरे अनुसार नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेका छन्। सभामुखको तर्फबाट बहस गर्दै अधिवक्ता मेघराज पोखरेलले संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि शेरबहादुर देउबाको दाबी वैधानिक रहेकाले उनलाई नै प्रधानमन्त्री नियुक्ति गर्ने परमादेश जारी हुनुपर्ने बताउनु भएको छ। उहाँलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अदालतमा रेट दिएको आधारलाई नै प्रमाण मानेर फैसला गर्न मिल्छ भनी प्रश्न उठाउनु भएको छ। जवाफमा पोखरेलले धारा 76 को 5 अनुसार विश्वासको मत पाउन 146 जनाको समर्थन प्राप्त हुने बताउनु भयो। प्रधान न्यायाधीश जबराले देउबालाई समर्थन गर्ने नेकपा एमालेको संसदमाथि नै नैतिक प्रश्न उठ्छ कि उठ्दैन भनी प्रश्न गर्नुभयो। अधिवक्ता पोखरेलले नैतिकताको प्रश्न त सांसदहरू भन्दा प्रधानमन्त्री र राष्ट्रपतिमाथि उठिरहेको बताउनु भयो। उहाँले सरकार गठन सम्बन्धी व्यवस्था गर्न संविधानको धारा 76 को 2 मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनको व्यवस्था हुँदाहुँदै धारा 76 को 5 को व्यवस्था किन राखियो भन्ने विषयमा अदालतले राम्रोसँग व्याख्या गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले संसद जोगाउन प्रतिनिधि सभाका संसदहरूको प्रयासमा सरकार गठनका लागि सो धारा राखिएको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा एकता प्रक्रिया झन पेचिलो बन्दै गएको छ। आफ्नो पक्षलाई एकलौटी रूपमा पेलेर निर्णय गर्न थालेपछि अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट बन्नुभएका माधव कुमार नेपालसँग दुवै पक्षका दोस्रो तहका नेताहरूले गरेको आजको भेटवार्ता सकारात्मक बन्न नसकेको हो। पार्टी एकताका लागि लगातार छलफलमा रहेका दोस्रो तहका नेताहरूले आइतबार अर्थात् आज पनि वरिष्ठ नेता नेपाललाई भेटेर अध्यक्ष ओलीसँग प्रत्यक्ष संवाद गर्न आग्रह गरेका हुन्। उनीहरूले अदालतमा नेपाल पक्षका सांसदहरूले बुझाएका हस्ताक्षरले पनि एकता प्रक्रियामा ठूलो अप्ठ्यारो पारेको पनि बताएका छन्। नेपालले भने प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमकै कारणले समस्या आएकाले विघटन गर्नु गल्ती थियो भनेका हस्ताक्षर फिर्ताको विषय हल हुने जवाब दिँदै आउनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिन लगाएर नेपाल पक्षलाई विपक्षी गठबन्धनबाट फर्काउने प्रयासमा ओली पक्षका नेताहरू लागे पनि आइतबारको बैठकमा सहमति नबनेको हो। नेता नेपाललाई अध्यक्ष ओलीसँग वार्ता गर्न र 2 नेता मिल्न सुझाव दिएको नेता सुभाष चन्द्र नेवाङले जानकारी दिनुभएको छ। उहाँले दोस्रो तहका नेताहरूले कम्तीमा 2 नेताहरूलाई भेटेर पार्टी एक रहेको विज्ञप्ति पनि सार्वजनिक गर्न सुझाव दिएको जानकारी दिनुभएको छ। नेता नेपालले भने कार्यदल मार्फत वक्तव्य तयार पार्न भन्नुभएको थियो। नेपालसँग छलफल गर्न नेमाङ सहित विष्णु पौडेल, शंकर पोखरेल जानुभएको थियो भने साथमा नेपाल पक्षीय नेता घनश्याम भुसाल पनि हुनुहुन्थ्यो। ओलीले सोमबारसम्ममा हस्ताक्षर फिर्ता नलिए एकता प्रक्रिया सकिने प्रश्न गरिसक्नु भएको छ भने भेटवार्ताको क्रममा नेता नेपालले नेपालमा अदालतमा चलिरहेको मुद्दा कमजोर पार्ने ओलीको चालबाजी भएको भन्दै सशंकित बन्नु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एक आपसमा रिसाएको र सो रिस शान्त नभएसम्म दोस्रो तहका नेताको प्रयास पनि सार्थक नहुने बताउनु भएको हो। आफू भने पार्टी एकता गर्नुपर्छ भनेर अध्यक्ष ओलीतिर लागेको र त्यसका लागि दुवै नेताको रेस शिथिल पार्ने प्रयासमा जुटेको समेत उहाँले बताउनु भयो। उहाँले सर्वोच्च अदालतको फैसलापछि र पार्टी एकता हुने ठोकुवा समेत गर्नु भएको छ। यस्तो अवस्थामा एकता सम्भव छ त भन्ने सञ्चारकर्मीको जिज्ञासामा नेता गौतमले सम्भव भएको तर त्यो सर्वोच्चको आदेशपछि मात्रै सम्भव हुने पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपमहासचिव तथा गृहमन्त्री विष्णु प्रसाद पौडेलले विपदमा परेकाको राहत उद्धार र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभामा राष्ट्रिय सभा सदस्यहरूले राखेको प्रश्नको जवाब दिँदै गृहमन्त्री पौडेलले मनसुनजन्य विपदमा परेकाको उद्धार राहत र पुनर्स्थापनामा सरकारले राजनीति नगर्ने स्पष्ट पार्नुभयो। राजनीतिका लागि अन्य कयौं एजेन्डाहरू भएको भन्दै उहाँले मानवीय प्रश्नमा सरकारले राजनीति नगर्ने स्पष्ट पार्नु भएको हो। विपद व्यवस्थापनका लागि संघ, प्रदेश र स्थानीय तीनै तहको सरकारबीच प्रभावकारी समन्वय भएको पनि बताउनु भएको छ। विपदमा परेकाहरूलाई राहत दिन चाहने व्यक्तिहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत वितरण गर्ने गरी एकद्वार प्रणालीमा लागू गरिएको पनि उहाँले बताउनुभयो। यस वर्षको मनसुनजन्य विपदका कारण क्षतिग्रस्त घरहरूको पुनर्निर्माण र पुनर्स्थापनाका लागि सरकारले बनाएको कार्यविधि अनुसारको रकम तत्काल दिनका लागि समेत प्रक्रिया अगाडि बढाइएको पनि उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि अपराह्न 1 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले प्रदीप पौडेललाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य पौडेललाई प्रवक्ताको जिम्मेवारी तोकिएको हो। समितिको औपचारिक धारणा सार्वजनिक गर्न पौडेललाई प्रवक्ताको जिम्मेवारी दिइएको समितिद्वारा आज जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। केन्द्रीय सदस्य रमेश लेखक संयोजक रहेको समितिले क्रियाशील सदस्यतामाथि छानबिन गरिरहेको छ। 7 सदस्यीय समितिमा लेखक सहित र पौडेल सहित आनन्द ढुङ्गाना, श्याम घिमिरे, कल्याण गुरुङ, योगेन्द्र चौधरी र जीवन परियार सदस्य रहनु भएको छ। समितिले असार मसान्तभित्र सदस्यता छानबिन टुङ्गाएर केन्द्रीय समितिलाई अन्तिम सूची बुझाउने तयारी गरेको छ। महाधिवेशन कार्यतालिकामा भने छानबिन समितिलाई आजसम्मको म्याद तोकिएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले संविधानलाई पुनर्जीवन दिने बताउनु भएको छ। आज विपक्षी गठबन्धनका विद्यार्थी संगठनले रत्न राज्य लक्ष्मी क्याम्पसमा आयोजना गरेको संसद विघटन अधिनायकवाद र विद्यार्थी आन्दोलन विषयक अन्तर्क्रियामा बोल्दै कांग्रेस प्रवक्ता शर्माले सर्वोच्च अदालतले संविधानको पुनर्जीवन दिने कुराको अपेक्षा गर्नुपर्ने बताउनु भएको हो। उहाँले अदालतले फैसला गर्दा त्यसले समाजलाई पार्ने दूरगामी प्रभावलाई समेत केन्द्रमा राख्ने गरेको भन्दै संविधानको पुनर्जीवन दिने कर्तव्य न्यायाधीशहरूको हातमा रहेको समेत बताउनु भयो। उहाँले महामारीबाट नागरिकको जीवन रक्षा गर्ने जिम्मेवारी सरकारको रहेको पनि बताउनु भएको छ। नागरिकको जीवनलाई रक्षा नगर्ने हो भने त्यो लोकतन्त्र हुन नसक्ने प्रवक्ता शर्माले बताउनु भयो। प्रवक्ता शर्माले लोकतान्त्रिक संस्कृति विद्यार्थी आन्दोलनको साझा मुद्दा बन्नुपर्ने पनि बताउनु भएको छ। उहाँले विद्यार्थी आन्दोलनले समानता र सामाजिक रूपान्तरणको मुद्दामा केन्द्रित हुनुपर्ने आवश्यकता रहेको पनि औल्याउनु भयो। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले संसद विघटन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली विदेशी शक्तिको मतियार बनेको आरोप लगाउनु भएको छ। नेपालको संविधान मन नपरेको शक्तिलाई संविधान च्यात्नुपर्ने र त्यसको गोटीको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली भएको समेत उहाँको जिकिर छ। उहाँले यस प्रकारको प्रवृत्तिसँगको लडाईँलाई अझै पेचिलो बनाउनु पर्ने धारणा राख्नुभयो। यस्तै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले आगामी दिनमा राष्ट्रपति र प्रधानमन्त्री बनाउँदा एक अर्काको शक्ति सन्तुलनको हिसाबले पनि विचार गरिनुपर्ने बताउनु भएको छ। अहिले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोले गर्दा संविधान च्यातिएको र लाखौंको सपनामा तुषारापात भएको भन्दै राज्यका निकायहरू बीचको जस्तै राष्ट्रपति र प्रधानमन्त्रीमा पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई विचार गरिनुपर्ने उहाँको धारणा छ। वर्तमान राष्ट्रपतिले गणतन्त्रको गरिमा र मर्यादालाई कायम राख्न नसकेको समेत उहाँले टिप्पणी गर्नुभयो। नेत्री झाँक्रीले राजनीतिक दलहरूले विगतका सहमति र सम्झौताहरू पालना नगर्ने गरेको भन्दै नेतृत्वमा इमान्दारिता थिएन भन्ने कुराको साझा निष्कर्ष निकाल्नुपर्ने पनि बताउनु भएको छ। आगामी राजनीति छलछाम र दाउपेचमा नभई हरेक कुरामा पारदर्शी र जवाबदेही हुनुपर्नेमा पनि झाँक्रीले जोड दिनु भएको छ।
विगत केही दिनदेखि वर्षाका कारणले पहिरो जाँदा अवरुद्ध हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड दुवैतर्फ सञ्चालनमा आएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर 29 सेती दोभानको पहिरो हटाएपछि आज बिहानबाट सडक दुवैतर्फ सञ्चालनमा आएको हो। शनिबार रातिबाट सेती दोभानमा पहिरो खसेर दुवैतर्फ सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाउनलाई डोजर, ब्रेकर र जेसीबी प्रयोग गरेर पहिरो पन्छाउने काम सम्पन्न भएकोमा सो पहिरो पन्छाएर सवारी साधन दुवैतर्फ सुचारू भएको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी प्रहरीले हालसम्म पनि माथिबाट ढुङ्गा र पहिरो खसिरहेको हुँदा सो सडक प्रयोग गर्ने यात्रुहरूले नारायणगढ मुगलिन सडक खण्डको जानकारी लिएर मात्रै प्रयोग गर्न अनुरोध गरेको छ। यस्तै उता पृथ्वीराज मार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 फिसलिङ खण्डमा सडक भाँसिएको छ। लगातारको वर्षासँगै आज बिहान सडक भाँसिएपछि अहिले सवारी साधन एकतर्फ मात्रै सञ्चालनमा छन्। काठमाडौँ भित्री नै मुख्य राजमार्ग नै भाँसिएपछि एकतर्फी मात्रै सञ्चालन हुँदा सवारी साधनमा जामको सिर्जना भएको बताइएको छ। केही महिना अघि मात्रै कालो पत्र थपिएको सो सडकमा लगातारको वर्षाका कारण छेउ भाँसिएको हो। यता नारायणगढ मुगलिन सडक खण्डमा पटक पटक पहिरो जाँदा यात्रुहरूले पनि थप शास्ति खेपिरहनु परेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1603 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 4876 जनाको पीसीआर परीक्षण गर्दा 1042 जना र 3256 जनाको एन्टिजेन परीक्षण गर्दा 561 जना गरी 1603 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा पीसीआर विधिबाट गरिएको परीक्षणमा 6,44,622 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 38,117 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टाको अवधिमा 2552 जना सहित अहिलेसम्म 6,09,218 जना कोरोनाका संक्रमणबाट मुक्त भएका छन्। अहिले नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 26,179 जना पुगेको छ। पछिल्लो 24 घण्टामा तथा यसअघिको प्राप्त विवरण अनुसार अहिले थप 27 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभएको छ। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या पनि 9,225 जना पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा एउटा ट्रकले 2वटा मोटरसाइकललाई एकैपटक ठक्कर दिँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। आज दिउँसो करिब 3 बजेको समयमा भरतपुर महानगरपालिका 1 आँपटारी स्थित पानी ट्याङ्की ओह्रालोमा नारायणगढबाट लमजुङतर्फ जाँदै गरेको G1K9756 नम्बरको फलाम बोकेको ट्रकले विपरीत दिशाबाट आइरहेका प्रदेश नम्बर 303 P3543 र प्रदेश नम्बर 2030007 P7196 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। सो ठक्करबाट बागमती प्रदेश 033 P3543 नम्बरको स्कुटरमा सवार एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा मृत्यु हुने महिला स्कुटर पछाडि सवार तनहुँ देवघाट गाउँपालिका 1 बस्ने अन्दाजी 42 वर्षीय चिनीमाया पौडेलको भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सूर्य थापाले जानकारी दिनुभयो। महिलाको पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। स्कुटर चालक भरतपुर 11 बस्ने 35 वर्षीय पुष्पराज वास्तोलाको भरे पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको अवस्था पनि गम्भीर रहेको छ। त्यस्तै प्रदेश नम्बर 2030007 P7196 नम्बरका अर्का स्कुटर चालक तनहुँ देवघाट गाउँपालिका 5 कै 30 वर्षीय तिलबहादुर गुरुङ र पछाडि सवार सोही ठाउँका 35 वर्षीय सिरु गुरुङको पनि चितवन मेडिकल कलेजमा उपचार भइरहेको उहाँले बताउनुभयो। उनीहरूको अवस्था भने सामान्य रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से परिसूचकसँगै कारोबार रकम समेत घटेको छ। नेप्से परिसूचक 8.48 अङ्कले घटेर 2834
5.1 अङ्कमा झरेको बताइएको छ। आज कारोबार रकम पनि 5 अर्बमा झरेको छ। यो पछिल्लो 2 महिना यताकै सबैभन्दा कम कारोबार रकम हो। नेप्सेर शेयर कारोबार रकम मात्र नभएर कारोबार संख्या, कारोबार किता सबै ओह्रालो लागेको छ। आइतबार भएका 60,175 कारोबारबाट 224 कम्पनीका 1,08,42,221 किता शेयर 5 अर्ब 5 करोड 35 लाख 38,257 रुपैयाँमा कारोबार भएका छन् भने 20 अर्बसम्म पुगेको कारोबार रकम पछिल्लो समय लगातार ओह्रालो लाग्न थालेको छ। आज सबैभन्दा धेरै गुडविल फाइनान्सका लगानीकर्ताले 10% कमाएका छन्। यस्तै आजै धेरै गुमाउनेमा माछापुछ्रे बैंक, एसबीएल डिभेन्चर, पोखरा फाइनान्स, गोर्खाज फाइनान्स, पञ्चकन्या, माई हाइड्रो पावर, रिलायन्स फाइनान्स, त्यस्तै जोशी हाइड्रो पावर, सेन्ट्रल फाइनान्स, खानीखोला हाइड्रो पावर, नेपाल इन्स्योरेन्सका लगानीकर्ताहरूले धेरै गुमाएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चीनमा अल्पसंख्यक उइगुर समुदायको बाध्य श्रमबाट उत्पादित चिनिया सामग्री आयातमा रोक लगाएको छ। चीनको सिन्जियाङ क्षेत्रमा रहेका अल्पसंख्यक उइगुर समुदायहरूलाई बाध्य बनाएर श्रममा लगाएर उत्पादन गरिएका सामग्रीमा अमेरिकाले प्रतिबन्ध लगाएको हो। अमेरिकाको यही कदम स्वरूप सोलर प्यानल उत्पादन गर्ने चिनिया कम्पनी होसिन सिलिकन इन्डस्ट्रीको सामग्रीमा समेत प्रतिबन्ध लागेको छ। यस कम्पनीले सिन्जियाङमा उइगुर समुदायको बाध्य श्रम प्रयोग गरेको अमेरिकी भन्सार तथा सीमा सुरक्षा सीबीपीले जनाएको छ। सोलर प्यानलका लागि प्रयोग हुने सिलिका कच्चा पदार्थ उत्पादन गर्न उइगुर समुदायका मानिसलाई बाध्य श्रममा लगाइएको पाइएकाले आयातमा प्रतिबन्ध लगाइएको अमेरिकी होमल्यान्ड सेक्युरिटीका सचिव अलेहान्द्रो मलेरकार्सले बताउनु भएको छ। चीन सरकारले सिन्जियाङमा अल्पसंख्यक उइगुरलाई बाध्य श्रममा लगाउने जस्ता मानवीय अपराध गरेको भन्दै आलोचना बढ्दै गएको छ। कालिका समाचारमा अब खेल समाचार। एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि बन्द प्रशिक्षणमा रहेको भलिबल टिमबाट 9 जना खेलाडीहरू बाहिरिएका छन्। पहिलो चरणको बन्द प्रशिक्षणपछि 27 खेलाडीबाट 9 खेलाडी बाहिरिएका हुन्। नेपाल भलिबल संघले दोस्रो चरणमा 9 खेलाडी टिम बाहिर राख्दै 18 सदस्यीय टिमको छनौट गरेको थियो। फिलिपिन्समा आयोजना हुने च्याम्पियनसिपका लागि नेपाली टिमले असार 1 गतेबाट प्रशिक्षण सुरु गरेको थियो। एसियन च्याम्पियनसिप आगामी अगस्त 29 गतेदेखि अर्थात् अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म सुरु हुँदैछ। यस्तै प्रतियोगितामा नेपाल सहित आयोजक फिलिपिन्स, जापान, थाइल्यान्ड, कोरिया, काजाकिस्तान, ताइवान, इरान, अस्ट्रेलिया, भारत, उज्बेकिस्तान, हङकङ लगायतका देशले सहभागिता जनाउनेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। संवैधानिक इजलासमा सभामुख सापकोटाका निजी कानुन व्यवसायीद्वारा बहस। कानुन व्यवसाय माथि नै प्रधान न्यायाधीश जबराको प्रश्न। एमालेमा एकताको सम्भावना क्रमशः न्यून बन्दै अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिन ओलीको ताकेता। नेपाल समूह भने असहमत। अमेरिकाद्वारा उइगुर समुदायको बाध्य श्रमबाट उत्पादित चिनिया सामग्रीमा प्रतिबन्ध। अल्पसंख्यकलाई बाध्य श्रममा लगाउनु मानवीय अपराध भएको भन्दै चीनको आलोचना। र एसियन महिला भलिबल च्याम्पियनसिपको बन्द प्रशिक्षणबाट 9 जना खेलाडी बाहिरिए। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।